जुन तरिकाले प्रेम प्रसाद आचार्यजीले आत्मदाह गर्नुपर्ने स्थिति सिर्जना भयो त्यो हाम्रो लागि एकदमै गम्भीर विषय हो सम्पूर्णको लागि। तर आत्मदाह भइसकेपछि सरकारले त्यसलाई थामथुम पार्ने प्रयासमा गृह मन्त्रालयले चाहिँ यस एक किसिमको चाहिँ क्षतिपूर्ति दिने तयारी गरिराखेको छ। त्यसको विरुद्धमा चाहिँ उहाँको परिवार चाहिँ अब केही समयमा चाहिँ जाहेरी दिन जाँदै हुनुहुन्छ र मुख्य दोषीहरू नछुटुन् भन्ने हाम्रो चाहना हो। उहाँले जो मान्छेहरू किटान गरेर राख्नु भएको छ ती मान्छेहरूसम्म चाहिँ पुगोस्, हाम्रो आन्दोलनको आवाज पुगोस् र हाम्रो देशमा चाहिँ एउटा कस्तो खालको परिपाटी विकास भएको छ भने केही केस घट्छ अनि त्यसपछि चाहिँ हामी त्यसलाई चाहिँ थामथुम पार्छौँ, अलिकति क्षतिपूर्ति दिन्छौँ, 8-10 लाखमा केस सल्टाउँछौँ, यो स्थिति फेरि पुनरावृत्ति नहोस् भन्ने चाहिँ हाम्रो चाहना हो। र त्यसकै लागि चाहिँ आज हामीले शान्तिपूर्ण रूपमा चाहिँ आन्दोलन गर्दैछौँ। यो काठमाडौँ अपराइजिङ भनेर चाहिँ युवाहरूको स्वतन्त्र समूहले चाहिँ यो आन्दोलन गरिरहेको छ। यसमा चाहिँ उहाँले जुन 25 बुँदे माग उठाउनु भएको छ त्यसलाई चाहिँ सरकारले चाहिँ पुरा गर्नुपर्छ, जायज मागहरूलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने हाम्रो पनि माग छ। देशमा 7 कृषि मन्त्री हुनुहुन्छ, प्रदेशमा केन्द्रमा हुनुहुन्छ, राज्य मन्त्रीहरू हुनुहुन्छ होला, उद्योग मन्त्री 7 हुनुहुन्छ होइन, केन्द्रमा हुनुहुन्छ, आपूर्ति मन्त्री हुनुहुन्छ, हरेक मन्त्रालयहरूको चाहिँ तपाईँको प्रदेश सहित गर्ने हो भने 7-8 10-12 मन्त्रीहरू चाहिँ एउटै पदको लागि हुनुहुन्छ भने आम नेपाली जनताका सर्वसाधारणको दिनानु जीवनमा जोडिएका प्रसङ्गहरूलाई सम्बन्धित मुद्दाहरूलाई उहाँहरूले चाहिँ समाधान दिन सक्नुहुन्न भने त्यो मन्त्री परिषदमा उहाँहरू बस्नु चाहिँ लज्जास्पद रहन्छ। किनभने हामीले तिरेको कर, हामीले गरेको दुःखको बावजुद उहाँहरूले तलब भत्ता खाएर आज देशमा 7, 15, 10, 20 मन्त्रीहरू हुनुहुन्छ केको लागि त? एउटा आम नेपाली सर्वसाधारणको मुद्दा समाधान गर्न सक्नुहुन्न भने यत्रो मन्त्रीहरू हामीलाई चाहिँदैन। मन्त्री यो हिजोको एउटा निर्णयमा कस्तो खालको एकदमै हामी चाहिँ एकदमै छोटो सोच्छौँ जस्तो लाग्यो क्या। हिजो एउटा निर्णय के सुन्यो भने जर्किन र बोतलमा चाहिँ तेल पेट्रोलहरू बेच्न नपाइने, अब कति हल्का लिनुभएको छ उहाँहरूले यो मुद्दालाई। एउटा हाते ट्र्याक्टरमा मेरो गाउँमा मैले चाहिँ हाते ट्र्याक्टरमा तेल भर्नुलाई अब म यो हाते ट्र्याक्टर दिएर कति किलोमिटर जाने पेट्रोल भर्नको लागि, यस्तो निर्णय हामीले खोजेको हो। त्यसैको लागि यो निरन्तरता हामीले दिइराखेको, हाते ट्र्याक्टरमा तेल हाल्नुलाई अब मैले मेरो गाउँको किसानले, गाउँमा छैन मेरो गाउँमा पेट्रोल पम्पै छैन हामी कहाँ जाने, यस्तो चाहिँ छोटो सोच विचार नगरिकन यस्ता निर्णयहरू नलिदिनुहोस्। हाम्रो आम जीवनमा भोगिराखेको हाम्रो समस्याहरू यीभन्दा निकै संवेदनशील र गहिरा छन्। त्यसैले यो मुद्दाको संवेदनशीलतालाई राज्यले बुझिदियोस्। यो एकजना प्रेमजीको आत्मदाहको कुरा मात्रै होइन, अब यो जुन किसान अर्को एकजना किसानले ब्याङ्कको ब्याज दरको कारणले मृत्यु गर्नुभयो भन्ने सुन्यो, यस्ता हजारौँ कुराहरू छन्। यसलाई संयन्त्र बनाएर यी मन्त्रालयहरूले वास्तवमै किसानहरू कसरी पीडित छन्, व्यवसायहरू कसरी पीडित छन् भनेर अध्ययन गरेर यो आजको भोलि हुने कुरा होइन। हामी चाहँदैनौँ कि मन्त्रालय आजको भोलि हचुवाको भरमा र अन्दाजको भरमा निर्णय गरेर हामीलाई समाधान दियोस्। तपाईँहरू समय लिनुहोस्, तपाईँहरू यस्तो सरकारमा जानुभएका छ, यसपटक पढे लेखेका व्यक्तिहरू हुनुहुन्छ, हामीले आश गरेका व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू समय लिनुहोस्। तर यस्ता हचुवाका भरका निर्णय हामीलाई नदिनुहोस्, हामीलाई एकदम परिपक्व निर्णय दिनुहोस्। आज जस्तो कि प्रेमजीले उठाउनु भएको कृषिको चाहिँ लोनको कुराहरू जुन छ, सहुलियतका कुराहरू छन्, आज तपाईँले हेर्नु त ठुला घरानाहरूले कृषिको लोन लिएर जग्गा बाँझो राखेर त्यो कृषिको लोनबाट लिएको पैसाबाट आज आफ्नो व्यापार चलाइराख्नु भएको छ। एउटा सामान्य किसानले कागज पनि जुटाउन सक्दैन ब्याङ्कको लागि, अनि हो यस्ता कुरालाई तपाईँहरूले बदल्नुपर्छ। यो घटना भयो, यो दुर्घटना भयो, यो एकदमै हुन नहुने घटना भयो नेपालमा। तर अब आइन्दा यस कुरालाई रोक्नको लागि सस्तो लोकप्रियताका स्टन्ट सरकारले गर्ने होइन, अब तपाईँहरू संवेदनशील भएर यी लोनका कर्जाका कृषकहरूले पाउने सहुलियतका कुराहरूलाई हेर्नुहोस्। स्टार्टअप्सहरू यत्रो खुलिए, यत्रो कतिले इन्ट्रेस्ट लिनुभएको थियो होला, ब्याङ्कबाट लोन लिनुभएको थियो होला, कोरोना पछिको कहरमा हामी कसरी सर्भाइभ गरिराखेको छौँ भन्ने कुरामा तपाईँहरूको उद्योग, आपूर्ति, वाणिज्य, अर्थ हरेक मन्त्रालयले संवेदनशील भएर यी कुराहरूलाई उठाइदिनुहोस्। हामीमध्ये अधिकांश युवाहरू यहीँ केही गर्नुपर्छ, स्वदेशमा नै गर्नुपर्छ। म आफ्नै कुरा गरेँ भने मलाई हरेक महिना तपाईँको चाहिँ घर जाने भने बाबु विदेश जा भन्नुहुन्छ। यस्ता परिस्थिति लाखौँ युवाहरूको घर घरमा छ।
त्यो परिस्थितिलाई चिर्नको निमित्त नै हामी दबाबमूलक अब कुनै पनि व्यापारीलाई कुनै पनि राजनीतिक दलले आफ्नो मुनाफाका निमित्त आश्रय दिन पाउँदैन है भनेर खबरदारीमा छौँ र यो खबरदारीले निकास दिन सक्छ या सक्दैन त्यो पछिका कुरा हुन्। त्यो निरन्तर हाम्रो सङ्घर्ष कति तपाईँको चाहिँ जान्छ खबरदारीको स्वरूप आज हामी दोस्रो दिनमा आइपुग्दाखेरि हामी शान्तिपूर्वक तरिकाले नै अगाडि बढिरहेका छौँ। यदि तपाईँको चाहिँ यो शान्तिपूर्वक विद्रोहलाई यो शान्तिपूर्वक तपाईँको चाहिँ आह्वानलाई नेपाल सरकारले सुन्न नसकेको खण्डमा उहाँहरूले यसलाई चाहिँ अनुसरण गरेर यसको तपाईँको चाहिँ जायज मागहरू पुरा नगरेको खण्डमा हामी जुनसुकै अवस्थामा पनि जुनसुकै कदम पनि चाल्नका लागि युवाहरू बाध्य हुनेछन्। त्यो यदि तपाईँको चाहिँ परिस्थिति सिर्जना भयो भने त्यसको जवाबदेही राज्य हुनुपर्छ, राज्य संयन्त्रले त्यसको जवाब दिनुपर्छ। हामी चाहिँ त्यसको लागि तन्त्र तयार भएर बसेका छौँ। मुख्य त उहाँले राज्य संयन्त्रका विकृति विसङ्गति अनि कर प्रणाली अनुदान प्रणाली हुने चार व्यक्तिको कुराहरू नेपालमा साना उद्यमीहरू चाहिँ कसरी सङ्कटमा परे, सामाजिक समस्याहरू निर्माण भए भन्ने मोडबाट मैले जुन प्रश्न उठाउनु भएको छ त्यो एकदमै सान्दर्भिक छ भन्ने मलाई लाग्छ। त्यसैले प्रेमले उठाएको कुराहरू उहाँको मृत्यु जुन उहाँले आत्मदाह गर्नु त्यो ठिक बाटो हो गलत बाटो हो कि कठोर बाटो उहाँले लिनुभयो भन्ने एउटा बहस भिन्नै हुनसक्छ, तर उहाँले जुन जेन्युन मुद्दाहरू उठाउनु भएको छ त्यो मुद्दाको चाहिँ हामीले सम्बोधन गर्नुपर्छ। यो राज्यले यो समाजले होइन सरकारले अब हिजो एउटा मिटिङ गरेर त्यसमा सामेल गर्ने ध्यान दिने भन्यो तर त्यति भनेर पुग्दैन, औपचारिकता पुरा गरेर पुग्दैन होइन। त्यो सबै चिजको गम्भीरतामा गएर त्यो कुराहरू किन भइरहेछ भन्ने कुराको अलिकति त्यो गहिरो अध्ययन गरेर त्यसलाई स्ट्रक्चरल्ली होइन संरचनात्मक ढङ्गले नै त्यसको समाधान खोज्नु कानुनमा के त्रुटि छन्, नियममा के त्रुटि छन्, अफिसहरूमा किन त्यस्तो भइरहेछ, कर्मचारी तन्त्रको समस्या के हो होइन, मानकहरू कसरी बनाइएको छ, पोलिटिकल लिडरसिपले के भूमिका गरेका छ भन्ने चिजको सबै अध्ययन गरेर अलिकति गम्भीरतापूर्वक गर्नु पऱ्यो। र अहिलेको सरकारले अहिलेको राज्यले त्यो गर्छ होला जस्तो त हामीलाई लाग्दैन, तथापि हामीले एउटा आफ्नो धर्म होइन एउटा जनपक्षीय आवाजलाई बुलन्द गरिरहनु पर्ने हाम्रो जुन कर्तव्य हो त्यो कर्तव्यका हामीले कुरा गर्नुपर्छ।